नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 5 वर्ष अघि चितवनका जनतासँग माओवादी अध्यक्ष कमरेड प्रचण्डले 30 वटा बुदामा विकासे बाचा गरेका थिए। प्रचण्ड जस्ता गतिशील नेताले गरेका बाचा देखेर जनताले भोट पनि दिए। उनले चुनाव पनि जिते। चुनाव जितेपछि ती 30 बुदा उनले भुसुक्कै बिर्सेछन्। बिर्सेका बाचा सम्झिँदा त अर्को चुनाव पो आइसकेछ। 5 वर्ष अघि गरेका बाचा 4 वर्ष 10 महिनापछि याद त आयो, तर यो 2 महिनामा आफ्ना प्रतिबद्धता पूरा गर्ने कसरी? उनी अहिले चितवन पुगेर युद्ध स्तरमा शिलान्यास गरिरहेका छन्। धन्न नेपाली जनता महान छन्, शान्तपूर्वक बसेकै छन्। दोहोर्याएर प्रधानमन्त्री बन्दिन भनेका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि चुनाव लड्दैछन्। उनको पार्टीले पनि प्रधानमन्त्रीकै रूपमा उनलाई अघि सारेको छ। नो नट अगेन भन्ने अभियान थाहा पाएर हो वा किन हो, रामचन्द्र पौडेल र बाबुराम भट्टराईले यसपटकको चुनाव नै अन्तिम हो भनिरहेका छन्। मानसिक तनाव र वामदेव गौतम एकै देखिएका छन्, किनभने तनाव झै वामदेव गौतमको व्यवस्थापनको कुरा चलिरहेको छ। प्रचण्डलाई तेस्रो पटक प्रधानमन्त्री भएर विकासको मूल फुटाउने इच्छा छ। वामदेव गौतम र रामचन्द्र पौडेलको अहिलेसम्मको राजनीतिले सुधार, विकास, देशहितका कुनै सङ्कल्प त देखिएन, तर उनीहरूलाई जीवनमा एक पटक मात्रै भए पनि 4 दिनकै लागि भए पनि प्रधानमन्त्री भएर सिंहदरबारमा फोटो झुन्ड्याउने रहर छ। बितेको 100 वर्षमा दुनियाँमा कस्ता कस्ता चमत्कार भए, मान्छेले कस्ता कस्ता सफलता हासिल गरे। दुर्भाग्य चाहिँ हामी नेपालीकै मात्र किन होला? आज पनि दाल भातकै लागि सङ्घर्ष, एउटा जागिरकै लागि हन्डर र ठक्कर, सामान्य स्वास्थ्य शिक्षाकै पिरलोले अधिकांश नेपालीको जीवन त्यसै बीच छ। तर हाम्रा नेताहरूको सपना छ प्रधानमन्त्री बन्ने। यो विरोधाभास थाहा पाएर रुनुपर्ने हो वा हाँस्नुपर्ने हो थाहा छैन। छिमेकी मुलुक भारतले चामलमा 20% कर र कनिका निर्यातमा रोक लगाउँदा नेपालमा चिन्ता बढेको छ। कृषि प्रधान भनिएको नेपालले गएको 153 करोड त कनिका आयात गरेको छ। गए वर्षमा दुनियाँभर आफ्नो उत्पादन बेच्ने शक्तिशाली देशहरू बीच व्यापार युद्ध नै चल्छ। हामी नेपालीको दुर्भाग्य, किन्न देऊ भनेर पनि बिन्ती नै गर्नु परेको छ, बिजुली बेच्न देऊ भनेर पनि ढोग्नु नै परेको छ। मित्र राष्ट्रसँगको हाल त यस्तो छ, बाँकी देशहरूले नेपाललाई कतिसम्म गर्दा हुन् आफै सोचौँ। आफ्ना खेत बाँझो राखेर गरी खान सिपवाला शिक्षा नदिएर सबका सब विद्यार्थीलाई एकै खालको सैद्धान्तिक शिक्षा घोकाएर युवालाई खाडी पठाएर भएका उद्योग धन्दा बन्द गराएर स्वदेशी उद्योग छिद्याउने गरी बजेट बनाएर आयात गरेरै राजस्व बढाउने को बुद्धि अपनाएर देश चलाएपछि यति नभएर अरू के हुन्छ होला त? जुन बिन्दुमा समस्या छ त्यो बिन्दुमा फर्केर यहाँ छलफल गर्ने कोही पनि छैन, कोही तयार पनि छैन। तर चाहिएको छ सबैलाई प्रधानमन्त्रीको कुर्सी। एमाले नेता महेश बस्नेतले त चुनावपछि एमालेको सरकार बन्छ भनिसके, अर्थात् चुनावपछि केपी ओली फेरि प्रधानमन्त्री बन्ने उनको दावी हो। माओवादी र समाजवादीको गडफादर बनेका शेरबहादुर देउवा यसै पनि 6औं पटकका दावेदार हुन्। चर्चा उनकै पत्नी आरजु राणाको पनि छ। रामचन्द्र, वामदेव, प्रचण्ड, केपी ओली, बाबुराम यी सबैको दौड प्रधानमन्त्रीकै लागि हो। अहिले भनिएकै नेताहरूको हातमा यो देशको भाग्य र भविष्य छ। तर यी नेताहरूको अर्जुन दृष्टि कुर्सीमा छ, कनिकामा होइन। सत्तामा छ, खाडीमा बिल्लीबाट नेपाली युवामा होइन। सत्ता मोह, रहर र विलासी जीवनमा उनीहरूको ध्यान छ। देश कसरी कसरी बर्बाद भइरहेको छ त्यता ध्यान देखिएन। 70 सालमा नेपालमा पूर्व प्रधानमन्त्री मरिचमान सिंहको निधन हुँदा सरकारले राष्ट्रिय शोक पनि मनाएन। दलहरूको तर्क अनुसार उनले 46 सालको जनआन्दोलन दबाउन भूमिका खेलेका थिए। माओवादी जनयुद्ध दबाउन कसले भूमिका खेलेका थिए त्यो पनि हिसाब होला कि? यसको प्रश्नको जवाफ कसले दिने? पृथ्वी जयन्ती मनाउन नखोज्ने गणतान्त्रिक सरकारले बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनमा 3 दिन राष्ट्रिय शोक मनाउने निर्णय गर्यो। तर आफ्नै देशका पूर्व प्रधानमन्त्री मरिचमान सिंहको निधनमा सरकारले थाहा नै नपाएझै गरेको थियो। नेपालमा पूर्व राजाले सन्दर्भ विशेषमा देशको चिन्ता गर्दै विज्ञप्ति निकाल्थे। दलहरूमा राज संस्था फेरि फर्किहाल्छ कि भनेर भाउन्न पनि हुन्थ्यो। तर यसपटक बेलायती महारानीको निधनमा 3 दिन राष्ट्रिय शोक मनाइएको यो सन्दर्भ बेलायती राज संस्थाप्रतिको श्रद्धा हो कि मित्र राष्ट्रको
राष्ट्र प्रमुखको प्रतिको सम्मान वा शक्ति भक्ति हो? यो सरकार नै जानोस्। सरकार वा दलहरूले यति कुरा चाहिँ मनन गरून् कि हाम्रो देश यो हालमा पुर्याउने काम कुनै व्यवस्था कुनै राजा विशेषले गरेका थिएनन्। यदि त्यस्तो हुन्थ्यो भने गणतन्त्र स्थापना भए यता देशले विकासमा छलाङ मारिरहेको हुनु पर्थ्यो। समस्या भनेको शासकहरूको सोचमा छ, व्यवस्थामा होइन र थिएन पनि। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पनि हामी विविध विषयसहित उपस्थित छौँ। केही फलोअप विषय पनि आजको कार्यक्रममा समावेश हुनेछ र विशेष गरी क्रिकेटर सन्दीप लामिछाने प्रकरणबारे फलोअप रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ। सन्दीपलाई अध्यागमन विभागले समेत कालो सूचीमा राखेको छ। उनी अझै प्रहरीको नियन्त्रणमा छैनन्। यद्यपि उनी देश बाहिर रहेका छन्, अहिले नेपाल फर्किएका छैनन्। यो विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै कैलालीमा 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको एउटा दुःखद रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबारे थप कुराकानी गर्नेछौँ। र यस्तै काठमाडौँ महानगरले अवैध संरचनामा डोजर चलाउने अभियान जारी राख्दा ललितपुर महानगरले पनि यो अभियानलाई तीव्र पारेको छ। आज ललितपुर महानगरका विषयमा के भए यसबारे पनि रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप कुराकानी गर्नेछौँ। र यस्तै एउटा ठग सहकारी संस्थाको बारेमा पनि तयार पारिएको रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। कैयौँ बचतकर्ताहरू हाम्रो कार्यालयसम्म आएर यो सहकारीबारे गुनासो गरेका छन्। पीडित बचतकर्ताहरूको त्यही गुनासो आजको कार्यक्रममा समेट्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा कल गर्नका लागि टेलिभिजनको स्क्रिनमा देखिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर रहेको छ, एनटिसी र एनसेल नम्बर पनि रहेको छ। तपाईँले कल गर्दा पैसा लाग्ने छैन, आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, तेस्रो पटक प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सपना पत्यार लाग्दछ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 13.74%ले तालीमा र 86.26%ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् प्रचण्डको सपना पत्यार लाग्दो छैन भन्नेमा बढी मत देखिएको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर बाणाले महाभियोग समितिमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको पटक पटक प्रशंसा गरिरहनुको अर्थ प्रतिपक्ष फकाएर पक्षलाई तर्साउने चाल हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, नेपाली क्रिकेट टिमले सन् 2014 मा T20 वर्ल्ड कप खेलेको थियो। त्यसपछि नेपालले यही स्तरको प्रतियोगितामा सहभागिता जनाउन पाएको छैन। नेपाली क्रिकेटको भविष्य राम्रो छ भनिरहँदा अहिले राष्ट्रिय टिमकै क्याप्टेन सन्दीप लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। कम उमेरमै राष्ट्रिय टिमको क्याप्टेनको जिम्मेवारी सम्हाल्ने अवसर पाएका उनी अहिले गम्भीर मामिलामा मुछिएका छन्। यो मामिलामा दोषी ठहर भए पनि निर्दोष ठहर भए पनि उनको करियर चाहिँ समाप्त हुने मोडमा छ। क्रिकेट खेलाडीलाई कुनै गम्भीर आरोप लागेपछि उनी विरुद्ध हुने कारबाही मुद्दा विचाराधीन रहँदा खेल्न पाउने नपाउने विषयमा कानुनहरू के छन् त हेरौँ यो विशेष फलोअप रिपोर्ट। गम्भीर अभियोग लागेका खेलाडीहरूलाई खेलमा सहभागी गराउने वा खेलबाट अलग राख्ने सम्बन्धमा नेपालमा मौजुदा कानुन खेलाडीका लागि बनेका आचार संहिता आदिले स्पष्ट व्याख्या नगरेको पाइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्तीकरणको अभियोगमा पक्राउ पूर्जी जारी भइसकेपछि धेरैको मनमा प्रश्न छ, आरोप प्रमाणित भयो र उनले सजाय काटे भने फेरि मैदानमा फर्किन पाउँछन्? नेपाल क्रिकेट संघका सचिव प्रशान्त विक्रम मल्लले सजाय काटेर आइसकेपछि कुनै पनि खेलाडीलाई मैदानमा उत्रिने अधिकार रहने जानकारी दिएका छन्। तर उनले पनि नेपालको कुन विधिमा यस्तो प्रबन्ध छ भन्ने खुलाउन सकेनन्। खेल जगतलाई मूल रूपमा निर्देशित गर्न राष्ट्रिय खेलकुद विकास ऐन 2077 प्रचलनमा छ। यो ऐनको धारा 30 मा प्रतिबन्धित औषधि सेवन गर्न गराउन नहुने र धारा 31 ले खेलमा मिलेमत वा अनियमितता गर्न नहुने उल्लेख गरेको छ। एन्टी डोपिङ र म्याच फिक्सिङ विरुद्धका लागि ऐनले यस्तो व्यवस्था गरे पनि फौजदारी अभियोग लागेका वा प्रमाणित भएका वा यस्ता मामिलामा मुद्दा खेपिरहेका खेलाडीहरूका हकमा खेलकुद विकास ऐनमा कतै उल्लेख छैन।
मुद्दा मामिलामा परेका खेलाडीहरूका लागि क्यानले नियमअनुसार कसरी व्यवहार गर्ने भन्ने विषयमा क्यानकै विधानमा समेत प्रश्न लेखेको छैन। क्यानको विधान आम रूपमा अन्य सामाजिक संस्थाकै विधान जसरी तयार पारिएको संस्थाका एक पूर्व पदाधिकारीले जानकारी दिएका छन्। सन्दीप विरुद्ध अहिले पक्राउ पूर्जी मात्रै जारी भएको छ। जबरजस्ती बलात्कार भनिएका मुद्दामा सबै आरोपी पूर्वपक्षकै लागि थुनामा जान्छन् भन्ने हुँदैन। अभियोग प्रमाणित हुने ठोस आधारहरू फेला परेनन् भने अदालतले सुरुमै पनि धरोकी मागेर रिहा गर्न सक्छ वा एकपटक पूर्वपक्षका लागि कारागार चलान भएपछि पनि उच्च अदालतले धरोकीमा छाड्न सक्छ। काल्पनिक नै भए पनि धरोकीमा छुटेका खेलाडीले फेरि मैदानमा फर्किन पाउने कि नपाउने कानुनी अस्पष्टताका कारण यस्तो अवस्थामा के हुन्छ भन्न नसकिने खेल क्षेत्रका जानकारहरू बताउँछन्। नेपालमा एउटा क्रिकेटरमाथि बलात्कारको अभियोग लागेको अहिलेसम्म कुनै नजिर छैन। क्यानको आफ्नै कुनै नियम नभएका कारण अदालतले जस्तो फैसला गर्छ सोही आधारमा क्यानले पनि निर्णय गर्ने तयारी गरिरहेको छ। हामीले कानुनलाई साथ दिने हो। नेपाल क्रिकेट सङ्घले हाम्रो खेलाडी हो त्यो आफ्नो ठाउँमा छ, तर उसले गल्ती गरेको छ भने नेपाल क्रिकेट सङ्घले चाहिँ त्यो अनुसारको चाहिँ आफ्नो अनुशासन कारवाही गर्छ र राज्य र कानुनले सन्दीपलाई आफ्नो कारवाही गर्नेछ। गम्भीर अपराधमा मुछिएका खेलाडीहरूका सम्बन्धमा इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले समेत प्रत्यक्ष हस्तक्षेप गरेको पाइँदैन। सम्बन्धित देशको कानुनले जस्तो व्यवहार गर्छ त्यसैले आधार बनाएर आइसिसीले पनि कदम चाल्ने गर्छ। नेपाल क्रिकेट काउन्सिलले सन्दीपलाई निलम्बन गरिसकेको छ। मुद्दाको फैसला उनको पक्षमा नभएसम्म उनीमाथिको निलम्बन फुकुवा हुने सम्भावना पनि देखिँदैन। सामान्यतः नेपालमा एउटा मुद्दा किनारा लाग्न केही महिनादेखि 10-11 वर्षसम्म लागेका घटना पनि छन्। कानुनी उल्झनको यो अवस्थाले सन्दीपको करियर ध्वस्त हुने सङ्घारमा देखिन्छ। अध्यागमनको कालो सूचीमा सन्दीप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले सन्दीपलाई कालो सूचीमा राखेको छ। वेस्ट इन्डिजबाट फर्किँदै गरेका सन्दीपलाई विमानस्थलबाट नियन्त्रणमा लिन नेपाल प्रहरीको तयारी छ। यसैका लागि अध्यागमन कार्यालयले उनलाई कालो सूचीमा राखेको हो। भदौ 21 मा सन्दीप विरुद्ध बालिका बलात्कारको उजुरी दर्ता भएपछि उनले तेस्रो दिन शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफू निर्दोष रहेको र कानुनको पालना गर्ने प्रतिक्रिया दिएका थिए। एक फेसबुक स्ट्याटस मार्फत सन्दीपले कानुन सबैका लागि बराबर हुने र आफूमाथि लागेको आरोपबाट सफाई पाउने विश्वास व्यक्त गरेका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल क्रिकेट सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ विनय राज पाण्डे, जोसँग नेपाली क्रिकेटको निकै लामो इतिहास जोडिएको छ। निकै लामो समय उनी नेपाली क्रिकेट सङ्घ क्यानको अध्यक्षका रूपमा, नेतृत्वकर्ताको रूपमा क्यानलाई नेतृत्व गरेका छन् र यही सन्दर्भमा रहेर हामी कुराकानी गर्छौँ। उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मैले जानकारी प्राप्त गरेअनुसार उसै पनि नेपाली राष्ट्रिय क्रिकेट टिम पटक पटक राजनीतिको शिकार बनिरहेको छ, अस्तव्यस्त बनिरहेको छ पछिल्लो समय भनेर भन्ने गरिन्छ। विभिन्न किसिमका टीका टिप्पणीहरू हुने गरेका छन्। त्यसमाथि एउटा खेलाडी, एउटा क्याप्टेनलाई यस किसिमको आरोप लाग्दाखेरि अब नेपाली क्रिकेटको भविष्य के होला, यो आफैमा एउटा कठिन विषय छ। आज हामीले त्यही कोणबाट विश्लेषणात्मक रिपोर्ट पनि हामीले प्रस्तुत गरेका छौँ र यस विषयमा थप कुराकानी गर्छौँ। हामीसँग पूर्व अध्यक्ष विनय राज पाण्डे जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। पाण्डे सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हेलो हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ? हजुर हजुर, ठिक छ। अब नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन नै यति बेला गम्भीर अपराधमा मुछिएपछिका दिन कस्तो रहलान्, अहिलेको घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ? अब जे हो इट्स अनफर्चुनेट हो होइन। हजुर, तर के भने अब कुनै चिज पनि अब त्यसको निष्कर्ष नपुगेसम्म त्यसलाई भनौँ न कुनै ओपिनियन दिने भन्ने कुरा त आउँदैन। हजुर, अब उसको केस चल्छ होला, के डिसिसन हुन्छ होइन, हजुर, त्यो पछि कुरा हो। तर जे भयो त्यो अनफर्चुनेट भयो क्रिकेटको लागि, उहाँको लागि त भयो होइन, तर क्रिकेटको लागि पनि राम्रो सन्देश भएन। अब नेपाली क्रिकेट विशेष गरी राजनीतिको शिकार भएको छ भन्ने गरिन्थ्यो। अब खेलाडीहरूमाथि पनि यस्ता किसिमका आरोपहरू लाग्न थालेपछि त विषय झन् गम्भीर भयो नि होइन? कसरी विश्लेषण गर्नुहुन्छ यहाँ? अब यो त इन्डिभिजुअल कुरा भयो होइन, यसलाई जनरलाइज गर्न मिल्दैन। मतलब एउटा प्लेयरले, नोन प्लेयर, नेपालको वान अफ द बेस्ट प्लेयरै भनौँ न, अहिलेसम्म इन्टरनेसनल्ली धेरै ख्याति प्राप्त गरेको नेपाली खेलाडी मध्ये अब सन्दीपै सबभन्दा अग्रपन्थीमा आउँछ। त्यस कारण उसको लागि यो हुने भनेको कुरा उसको निम्ति पनि ठुलै नै यसले असर गर्छ। प्लस नेपाली क्रिकेटलाई पनि यसले असर पार्ने भयो, किनभने हि इज एम्बेसडर, हाम्रो क्रिकेटको नेपाली क्रिकेटको एम्बेसडर हो। खेलाडी त हुँदै हो, तर भए पनि हि रिप्रेजेन्ट्स द कन्ट्री अल्सो है। त्यस कारण अब यसको यही नै हुन्छ भनेर त म भन्न सक्दिनँ। इट अल डिपेन्ड्स अन भनौँ न सर्कमस्टान्सेसहरू। भोलि गएर केस होला, पुलिसले इन्भेस्टिगेसन गर्ला, उहाँलाई बयान लिएला,
अब के डिसिसन हुन्छ त्यसमा डिपेन्ड गर्छ। ठिक छ, त्यो पाटो फरक पाटो हो। अब सम्भवतः तपाईँकै कार्यकालमा चाहिँ क्यानले राखेपलाई समेत एउटा केही रकम सापडी दिएर राखेपले खेलाडी विदेश पठाएको भन्ने किसिमको इतिहास पनि छ। अहिले त अब क्यानमा राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू नै भरिभराउ भए, खेल पनि लथालिङ्ग भयो भनेर भन्ने गरिन्छ। यो बाहिरी चर्चा मात्रै हो कि अथवा तपाईँलाई पनि त्यस्तै लाग्छ? किनभने तपाईँ नेपाली क्रिकेटसँग जोडिएको एउटा इतिहास पनि हुनुहुन्छ होइन, मैले बुझेसम्म। के लाग्छ तपाईँलाई? यस्तो छ, अरूले गरेको कुरामा मैले चाहिँ नि असल खराब भनेर क्रिटिसाइज गर्ने भन्दा पनि हजुर हामीले त्यो बेलामा त्यस्तै पर्यो। राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ नि एउटा आर्थिक सहयोगको सानो स्मल पार्ट भनौँ न को रिक्वेस्ट आएको थियो र हामीले चाहिँ त्यसलाई त्यो रिक्वेस्टलाई फुलफिल गराएको थियौँ। त्यो एउटा फ्याक्ट हो। त्यो चाहिँ खेलकुद परिषदमा पनि रेकर्ड होला, हाम्रो क्रिकेट सङ्घमा पनि छ त्यसको रेकर्ड। त्यो बेला एउटा मतलब भनौँ न खेलाडीको सङ्घको नाताले खेलकुदहरूलाई मद्दत गर्ने एउटा अवसर थियो। हामीले त्यो अवसरलाई सदुपयोग गऱ्यौँ भनौँ न। अब जहाँसम्म क्यानको कुरो छ, अब त्यो त अहिलेको हालका पदाधिकारीहरू जो क्रिकेटको ब्याकग्राउन्डबाट उहाँहरू पोलिटिकल पनि होला आफ्नो आस्था क्रिकेटसँगै क्रिकेटलाई नि डेभलप गर्छु भनेर आउनुपर्छ। उहाँहरूले आफ्नो देखेको कुरा गर्ने हो। अब उहाँहरूले गरेको कुरालाई राइट रङ भनेर मैले त्यसरी भन्न मिल्छ पनि मिल्दैन। क्यानको मात्रै कुरा होइन, यहाँ त अरू खेल पनि राजनैतिक दलका चाहिँ भनौँ न एक हिसाबले राजनीतिक दलका मान्छेहरू भरिभराउ भए, त्यहाँ राजनीति मात्रै बढी हुने भयो, खेल्ने काम त हुँदै भएन, खेलाडीको स्तरोन्नति भएन, खेलाडीको फ्युचर नै त्यहाँ सिक्योर भएन भन्ने खालका कुरा उठ्छन् नि होइन? अब अरू खेलहरू मेरो एक्सपिरियन्समा मैले आफूले देखेको बुझेको कुरो के हो भने हजुर सुरुमा हामीहरू जब म क्रिकेटमा लागेँ त्यस्तै अरू धेरै मान्छेहरू विभिन्न खेल सङ्घहरूमा लागे, खेललाई के गरौँ भन्ने। त्यो बेला त एकदम बेसिक खास कुनै किसिमको एट्र्याक्सन थिएन सङ्घहरूमा। हजुर बाहिर खेल्न जाने भन्ने कुरा पनि हुन्थेन, धेरै कम हुन्थ्यो। पैसा पनि सङ्घमा हुन्थेन, नहुँदाखेरि हामी जस्तो धेरै मान्छेले सङ्घमा आफ्नो एउटा योगदान गरे, सङ्घलाई एउटा ठाउँमा पुर्याए। जब सङ्घले उन्नति गर्न थाल्यो, त्यो खेलको चाहिँ नि पपुलारिटी बढ्न थाल्यो र चाहिँ नि भनौँ न बाहिर जाने अवसरहरू बढ्यो, टुर्नामेन्टहरू खेल्नलाई बाहिर जान थाल्यो, टिमहरू फन्डिङहरू आउन थाले र चाहिँ पैसा हुन थालेपछि त्यो एउटा जुन निस्वार्थ रूपले बसेकाहरूलाई रिप्लेस गर्ने मान्छेहरू अब कुनै न कुनै इन्ट्रेस्ट भएर सङ्घहरूमा आउन थाले। उहाँहरूको इन्ट्रेस्ट या त विदेश घुम्न जाने हुन्थ्यो होला, या त्यहाँ सङ्घमा आएको पैसा मिसयुज गर्ने हुन्थ्यो होला। त्यस कारण उहाँहरूले चाहिँ नि अब खेललाई भन्दा पनि आफ्नो इन्ट्रेस्टहरूलाई बढी चाहिँ नि महत्त्वकांक्षा अथवा महत्त्व दिएको हुनाले सङ्घहरू जसरी खेलहरू जसरी विकास हुनुपर्ने थियो, जस्तो भनौँ न कुनै बेलामा म टेबल टेनिसमा पनि इन्भल्भ थिएँ होइन। अब टेबल टेनिस त्यो बेलामा वर्ल्ड ऱ्याङ्किङमा पनि 20-22 पोजिसनमा थियो कि, र भेरी पपुलर गेम पनि हो। त्यस्तै गरेर विभिन्न गेमहरू मार्सल आर्ट्समा पनि नेपालले पदकहरू जितेकै हो पहिले, धेरै पदकहरू। बक्सिङै भनौँ होइन, अब फुटबल त यसै पनि पपुलर गेम हो पहिलेदेखि नै। यसको अर्थ अब तपाईँहरूले बाली लाउने बेला, सङ्घर्ष गर्ने बेला चाहिँ तपाईँहरूले गर्नुभयो, तर जब जब यो पपुलर हुँदै गयो, जब यसले फल दिन थाल्यो, त्यस पछाडि अरूको चाहिँ यसमा गिद्धे दृष्टि लाग्यो भनेर भन्न खोज्नु भएको हो? मेरो मात्र होइन, म मात्र होइन, अब म जस्तो धेरै थिएँ कि सङ्घमा काम गर्ने निस्वार्थ रूपले। अब एउटा आज पहिले खेलाडी भइयो होइन, खेलाडी भइसक्यो, त्यो खेल्छ माया भएर अब के गरौँ। अब त्यो बेला त केही पनि थिएन, स्कोप थिएन। त्यो खेल सङ्घलाई बचाएर राख्नु नै ठुलो कुरो थियो कि। विभिन्न मेरो क्रिकेटको मात्र होइन, अरू सङ्घहरू पनि त्यही रूप थियो कि चलाउनलाई। फुटबल समेत पनि कुनै बेला गाह्रो थियो चलाउनलाई। त्यहाँ पनि त्यो फुटबल सङ्घमा पनि मान्छेहरू बस्न जान नखोज्ने, सङ्घलाई चलाउन नखोज्ने पनि थिए कि कुनै जमानामा। हजुर ठिक छ। अब सन्दीपकै प्रसङ्गमा हामी फर्क्यौँ होइन। सन्दीपमाथि लागेको आरोप प्रमाणित भएन भने उनी केही वर्ष जेल बस्नु पर्यो भने त उनको एउटा करियर नै ध्वस्त हुन्छ नि होइन, यदि आरोप प्रमाणित भयो भने। अब भविष्यमा यस्तो किसिमका समस्याहरू पनि आउन सक्छ, खेलाडीलाई यस्ता किसिमका आरोपहरू पनि लाग्न सक्छ है भनेर क्यानले कुनै त्यस्तो किसिमको नियम, विधि विधान, आचार संहिताहरू केही बनाएको थियो? यस्तो थियो कि जस्तो हामीले जुन नयाँ विधान बनेको छ, एउटा त पहिले म हुँदाखेरि चाहिँ नि
खेलकुद परिषदले बनाएको एउटा विधान थियो जुन सबै सङ्घमा लागू हुन्थ्यो, एउटै किसिमको थियो। पछि गएर हामीले एउटा विधान बनाएको छौँ 3-4 वर्ष अगाडि। हजुर। त्यसमा चाहिँ नि अब खेलाडीहरूको त खास त्यस्तो कुरो केही पनि थिएन। हामीले खालि एउटा क्लज के थियो त्यहाँ भनेदेखि अब फौजदारी मुद्दा लागेको चाहिँ नि मानिसहरूले चाहिँ नि सङ्घमा मेम्बर हुन नपाउने, मेम्बरसिपको कुरा मात्रै भयो तर खेलाडीको हकमा कुनै त्यस्तो थिएन। छैन। किनभने त्यो हामीले त सोच्नै नसक्ने कुराहरू हो कि यो सबै। हजुर। हामीले त अब खेलाडी भइसकेपछि खेल भनेको डिसिप्लिन एउटा हुनुपर्ने गेम हो होइन। एउटा त फेरि क्रिकेट त एउटा भनौँ न ग्रुपले एकजनाले खेल्ने होइन कि ग्रुपले खेल्ने भावनाले एक आपसमा सद्भाव गरिकन एउटा टिम स्पिरिटमा सबैजना मिलेर खेल्नुपर्ने गेम भावनाले इन्डिभिजुअली के गर्छ भन्ने कुरामा त सोचै भएन। इन्टरनेसनली प्र्याक्टिस हेर्ने हो भने अरू धेरै अन्य देशका खेलाडीहरू यस किसिमका आरोप खेपेर सजाय भोगेर पनि भनौँ न त्यस्ता किसिमका दृष्टान्तहरू छन् नि, त्यसलाई हेरेर पनि भनौँ न एउटा नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले आफ्नो विधान बनाउँदाखेरि खेलाडीहरूको हकमा पनि यस्ता किसिमका नियमहरू त बनाउनु पर्ने थियो होला नि त, होइन? यसलाई आवश्यकता महसुस गर्नुपर्ने थियो। अब अहिलेको क्यानले बनाउँछ होला, किनभने अब नभएसम्म त यहाँ नभएको हुनाले त्यस्तो कुरा केही पनि भएन। जस्तो तपाईँले फुटबलकै केही वर्ष अगाडि त्यो म्याच फिक्सिङ के भन्ने कुरा भएर प्रब्लम भएको थियो नि। हजुर। तर उहाँहरूको पनि विधानमा त्यस्तो केही किसिमको थिएन। पछि त्यो एड अन गर्नुभयो, त्यो नियम बन्यो। त्यस्तै अब क्रिकेटले पनि सोध्छ होला कि कसरी यो सबै चिज, किनभने अब अहिले आएर तपाईँको इन्डिभिजुअल खेलाडीको चाहिँ नि एउटा भनौँ न डिसिप्लिनको उसलाई कसरी कारवाही गर्ने भन्ने जुन त त्यो एग्रिमेन्ट हुन्छ खेलाडीहरूसँग गर्नुपर्ने, त्यसमा उसको कोड अफ कन्डक्ट भन्ने राखेको छ आइसिसीले। अब अहिले हामी डिभिजन 1मा डिभिजन 1 डे इन्टरनेसनल खेल्ने भइसकेपछि खेलाडीहरूले त्यो कोड अफ कन्डक्ट साइन गर्नुपर्छ कि। हजुर। अब त्यो मेरो पालिमा थिएन, हामी त्यो डिभिजन 1 डे स्ट्याटसमा थिएनौँ, त्यस कारण मलाई त्यो कोड अफ कन्डक्टमा के छ भन्ने थाहा छैन। र अहिलेको क्रिकेट सङ्घमा त्यो कोड अफ कन्डक्ट त्यो एग्रिमेन्ट सबै खेलाडीले गरेको हुनाले यसमा केही छ भने आई डोन्ट नो। अब त्यो उहाँहरूले हेरेर गर्ने कुरा हो। छैन भने पनि अब अहिलेको दिनमा स्पेसली अब भनौँ न हामीहरू इन्टरनेसनल म्याचहरू खेल्नु परेपछि कोड अफ कन्डक्ट भयो, प्लस म्याच फिक्सिङहरूको चाहिँ नि इस्युजहरू भयो, डिसिप्लिनको कुरा भए होइन। पहिले त हामीले त हाम्रो पालिमा त कुनै खेलाडीहरूलाई तलब दिने अथवा भनौँ पारिश्रमिक दिने भन्ने केही व्यवस्था थिएन। अब त त्यो व्यवस्था भइसकेपछि उहाँहरूको पनि रेस्पोन्सिबिलिटी आयो। हस्, पक्कै पनि हामीले उठाउन खोजेको विषय यो अत्यन्त जरुरी विषय हो। मलाई थाहा भएन। हजुर, यो विषय अत्यन्त जरुरी विषय हो, किनभने के हुन्छ त अब खेलाडी सजाय भोगिसके पछाडि निश्चित समयका लागि भोग्ला अथवा लामै समयको लागि भोग्ला, यदि उसले भोलिका दिनमा मैदानमा आएर आफ्नो करियरलाई कन्टिन्यू गर्न चाह्यो भने के हुन्छ त भन्ने किसिमको अन्यलता रहेकै सन्दर्भमा हामीले यो विषयलाई उठाउन खोजेका हौँ। अब पक्कै पनि क्यानले यस विषयमा सोच्नेछ। पनि नर्मली कन्भिक्ट भयो भने त ही हेज टु भनौँ न एउटा जेल टर्म के हुन्छ होला, नियमले हजुर कानुनले दिने उसले सजाय भोग्नै पर्यो। यदि इनोसेन्ट ठर्यो भने सर्कमस्टान्स हेरिकन सङ्घले डिसाइड गर्ने हो कि उसलाई खेल्न दिने हो कि होइन। हजुर। अब के क्यापेसिटीमा खेलाउने, क्याप्टेन बनाएर खेलाउने कि अथवा एज अ प्लेयर बनाएर खेलाउने कि अब भन्ने कुरा त त्यो सङ्घले डिसाइड गर्ने कुरा आयो। हस्, यहाँलाई म यो महत्त्वपूर्ण कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू फर योर इन्ट्रेस्ट। हस्, दर्शक महानुभावहरू एउटा अर्को जानकारी दिन चाहन्छु, महत्त्वपूर्ण जानकारी। विशेष गरी हामीलाई प्राप्त भएको जानकारी अनुसार सन्दीप लामिछाने रातको 1 बजे काठमाडौँ अवतरण गर्दैछन्। विशेष गरी यो जानकारी आधिकारिक त होइन, तर हामीलाई प्राप्त भएको जानकारी अनुसार उनी रातको 1 बजे काठमाडौँ अवतरण गर्दैछन्। अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको छ। उनलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। विमानस्थल अवतरण हुने बित्तिकै सन्दीपलाई प्रहरीले पक्राउ गर्नेछ र पक्राउ गरेको 24 घण्टाभित्र उनलाई न्यायिक निकायमा उपस्थित गराउनेछ। आरोप प्रमाणित भए कानुनी व्यवस्था अनुसार सन्दीपले 10 देखि 12 वर्षसम्मको जेल सजाय भोग्नुपर्नेछ। फौजदारी अभियोग प्रमाणित हुने कुनै पनि व्यक्तिले राष्ट्रको जिम्मेवार पदमा बस्न पाइँदैन भन्ने त नेपालको कानुनमा प्रष्टै व्यवस्था छ। तर अन्य देशका कयौँ खेलाडीहरूले फेरि मैदानमा फर्किएर आफ्नो करियरलाई निरन्तरता दिएको उदाहरण पनि छन्। यता फौजदारी अभियोग लागेका वा प्रमाणित भएका वा यस्ता मामिलामा मुद्दा खेपिरहेका नेपाली खेलाडीहरूको हकमा के हुन्छ भन्ने कुरा खेलकुद विकास ऐनमा समेत प्रष्ट रूपमा उल्लेख छैन। क्यान समेत यस विषयमा अन्योलमा छ।
यही भएर पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। खैर, राज्यको कानुनले जे भन्छ त्यही अनुसार त्यही विषयलाई हामी सिरोपर गर्नेछौँ भनेर क्यानले समेत बताएको अवस्था छ। यस विषयलाई हामीले प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। 15 वर्षकी कैलालीकी एक किशोरी गौरा हेर्न उनी 21 गते राति घरबाट निस्किएकी थिइन्। गौरा पर्वको रमाइलोले किशोरी आकर्षित भइन्, तर किशोरीको शरीरसँग केही आपराधिक सोचका युवा पनि आकर्षित भए। युवाको त्यो समूहको एउटाले एउटा सानो काम छ भन्दै किशोरीलाई आफ्नो कोठामा लिएर गए। कोठामा लगेर रक्सी खुवाए। रक्सीले किशोरी लट्ठिएको ठानेपछि ती युवाले बलात्कार गरे र आफ्ना अरू साथी पनि बोलाएर बलात्कार गराए। सामूहिक बलात्कारमा पर्दा समेत बालिकाले आफ्ना अभिभावकलाई यो कुरा भन्न सकिनन्। बीचमा अर्को एउटा घटनाले कथामा ट्विस्ट ल्यायो र केस प्रहरीसम्मै पुग्यो। कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्। कैलालीको घोडाघोडी नगरपालिकामा एक 15 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। नगरपालिकाको वडा नम्बर 1 सुखडमा भदौ 21 गते राति गौरा हेर्न गएकी बालिकालाई 4 युवाले बलात्कार गरेको प्रहरीले जनाएको छ। पीडित बालिकाका अनुसार सुरुमा एक युवकले काम छ भन्दै कोठामा लिएर गएका थिए। त्यसपछि ती युवाले अन्यलाई बोलाएर सामूहिक बलात्कार गरेका थिए। सुरुमा कोठामा लिएर जाने युवकले किशोरीलाई मादक पदार्थ सेवन पनि गराएका थिए। किशोरी नसामा केही लट्ठिएपछि बाँकीले बलात्कार गरेको किशोरीले प्रहरीसँगको बयानमा उल्लेख गरेकी छिन्। घटना कसरी बाहिरियो? 21 गते राति सामूहिक बलात्कारको शिकार भएपछि ती किशोरी 22 गते दिउँसो मात्रै होसमा आइन्। होस आए लगत्तै उनले अभिभावकलाई आफू बलात्कृत भएको कुरा भन्न सकेनन्। इलाका प्रहरी कार्यालय सुखडका अनुसार उनी 23 गते पनि सुखड बजारमै बेहोस भइन्। मूर्छित अवस्थामै प्रहरीले घोडाघोडी अस्पताल पुर्यायो। उपचारपछि प्रहरीले लिएको बयानका क्रममा ती किशोरीले 4 जनाले बलात्कार गरेको बयान दिएकी थिइन्। बलात्कारको पीडा सहन नसकेर आत्महत्या गर्न सेनिटाइजर पिएको पीडित किशोरीले उल्लेख गरेकी छिन्। प्रहरीले घटना लगत्तै जाहेरका आधारमा खोजी सुरु गरेको थियो, जसमध्ये 3 जनालाई पक्राउ गरिसकेको छ भने 1 जना अझै फरार छन्। दर्शक महानुभावहरू, अत्यन्त दुःखद घटना। पछिल्लो समय यसरी किशोरीहरूमाथि बलात्कार हुने क्रम बढिरहेको छ र यही विषयमा हामी कुराकानी गर्नका लागि जिल्ला प्रहरी कार्यालय कैलालीका डिएसपी वेद प्रकाश जोशीसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस घटनामा संलग्न 4 जना मध्ये 3 जना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा आइसकेको जानकारी प्राप्त भएको छ र 1 जना अझै पनि फरार रहेको जानकारी प्राप्त भएको छ र अहिले ती किशोरीको स्वास्थ्य अवस्थामा केही असर परेको र मानसिक रूपमा पनि केही विक्षिप्त रहेको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। गौरा पर्व हेर्ने भनेर ललाई फकाई लगेर रक्सी खुवाएर बलात्कार गरिएको छ। यी नरपिचासहरूलाई कडाभन्दा कडा कारवाही होस्, हामी यही चाहन्छौँ। यस घटनाको पछिल्लो थप अपडेट के छ यसबारे कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क त भइरहेको छ तर फोन उठाइरहनु भएको छैन, व्यस्त बताइरहेको छ मलाई जानकारी प्राप्त भएअनुसार। र बलात्कारको पीडा सहन नसकेर आत्महत्या गर्न सेनिटाइजर पिएको भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ। यस किसिमको दुःखद घटनाबारे हामीले यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गरेका छौँ। कैलालीको यो घटना हो। 1 जना अझै पनि फरार छन्, 3 जना प्रहरीको नियन्त्रणमा आएका छन् भन्ने जानकारी आएको छ र प्रहरीसँग हामी यसबारे थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ ताकि पीडितका अभिभावकलाई पनि केही आश्वस्त पार्न सकियोस् कि उनको छोरी चेलीमाथि भएको यो किसिमको अपराधमा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्न प्रहरी चुक्ने छैन भन्ने विषयमा आश्वस्त पार्नका लागि पनि हामी कोसिस गरिरहेका थियौँ र उहाँले फोन उठाउनु भएको छैन। खैर, यति बेला ब्रेक लिन्छु, ब्रेक पछाडि फेरि यहाँहरू समक्ष उपस्थित हुन्छु। तर त्यसअघि हामीसँग यति बेला कोही दर्शकहरू जोडिनु भएको छ। धेरैजना दर्शकहरू हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? हजुर, यहाँले सुनिरहनु भएको छ मलाई? दर्शक महानुभावहरू, धेरैजना हुनुहुन्छ, धेरैजनाको समूहमा देखिरहेको छु। सम्भवतः उहाँहरू विदेशबाटै हुनुहुन्छ। उहाँहरूसँग भाइबर मार्फत हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। समस्यामा परेर उहाँहरूले हामीलाई कल गर्नुभएको छ। खैर, ब्रेक पछाडि म उहाँहरूलाई जोड्नेछु। ब्रेक पछाडि उहाँहरूसँग सम्भवतः हामी कुराकानीमा जोडिनेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। विविध विषयहरू कार्यक्रममा बाँकी छन्, यहाँहरू हेरिरहनु भएको छ। कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, जनप्रतिनिधिले जस्तो काम गर्छन् जनताले त्यस्तै प्रतिक्रिया दिन्छन्। यसपटक इन्द्र जात्राका अवसरमा काठमाडौँका मेयर बालेन शाहको पक्षमा भोटिङ नै भयो। इन्द्र जात्रा हेर्न पुगेका राष्ट्रका विशिष्टहरू व्यक्तिहरूलाई छायामा पार्ने गरी बालेनको लहर सडकमा देखियो। टिकटक त बालेनको क्रेजले भरिएको छ। यति बेला आजका दिनसम्म बालेनको पर्फर्मेन्स विश्लेषण गर्दा अधिकांशले सकारात्मक नै भनेका छन्। तर उनी आफैले भने जस्तो विकासको खाका अहिले नै कोरिएको छैन, कोरिनेवाला पनि भएको छैन। काठमाडौँमा डोजर चलाउन थालेपछि कर बुझाउन शक्तिशाली भनिएका व्यक्ति र संस्थालाई समेत पत्र काटेपछि टेकुमा रहेको फोहोर प्रशोधन केन्द्र लामो समयपछि फोहोर शून्यमा झरेपछि बालेनको चर्चा चुलिएको छ। यसबीच बालेनले इन्द्र जात्रामा स्वदेशी र विदेशी मेयरहरूलाई पनि निम्तो पठाए। काठमाडौँमा बालेनले जे गरिरहेका छन् जरुरी छैन कि सबै नगरपालिकामा यस्तै गर्नुपर्छ। आफ्नो क्षेत्र र आवश्यकताका आधारमा मेयरहरू चल्ने हो भने उनको चर्चा बालेनको जस्तै हुन सक्छ। आइतबार ललितपुरका मेयर पनि सडकमै उत्रिए र एउटा अटेरी पेट्रोल पम्प सिल गरिदिए। हेरौँ यो विशेष रिपोर्ट। अवैध संरचना हटाउने काठमाडौँको बालेन शैली ललितपुरमा पनि प्रवेश गरेको छ। ललितपुर महानगरका मेयर श्री बाबु महर्जन आइतबार एउटा सार्वजनिक जमिन अतिक्रमणकारी पेट्रोल पम्प सिल गर्न आफै सडकमा उत्रिए। महानगरभित्रका अवैध संरचना हटाउने अभियान अन्तर्गत आइतबार नगर प्रहरीले मञ्जुश्री पेट्रोल पम्प सिल गरिदिएको छ। ललितपुरको लगनखेलमा रहेको पम्पलाई सिल गर्न मेयर श्री बाबु महर्जन सहित महानगर प्रहरीको टिम नै पुगेको थियो। महानगरको टोलीले केही संरचना हटाई तारजारी लगाएर पम्प बन्द गरिदिएको छ। सार्वजनिक जग्गामा रहेको उक्त पम्प खाली गर्न पटक पटक सूचना जारी गर्दा पनि नहटाएपछि महानगरले खाली गराएको हो। महानगरपालिका सूचना दिँदा पनि अतिरिक्त गरेको कारणले गर्दा के हो भने सोच फोट लागेको देखिन्छ। त्यहाँनिर ल्याएर हामी आफै बस्छु, किनभने त्यो आम्दानीको स्रोत हो नि त्यो त। अब होइन, पेट्रोल डिजेल बेचेपछि त्यो त्यस्तो ठाउँ पाउन सकेन पनि। त्यसले गर्दाखेरि अतिरिक्त गरिराखेको कारणले गर्दाखेरि यो महानगरपालिकाका मेयर श्रीबाबु महर्जनको निर्देशनमा अनुसार हामीले आज नगर प्रहरीले यो सबै हटाएको हो। मेयर श्रीबाबु महर्जनले महानगरभित्र रहेका अवैध संरचना हटाउने अभियानको शुभारम्भ भएको र अब महानगर कडा रूपमा प्रस्तुत हुने जानकारी दिएका छन्। पहिले नै अवैध संरचना हटाउने काम सुरु गरेको भन्दै ललितपुरका मेयर श्रीबाबुले बालेन शाहको प्रभाव परेको विषयमा यस्तो प्रतिक्रिया दिए। आजभन्दा 4-5 वर्ष अगाडिदेखिको काम हो यो। बालेन शाह मेयर हुनुभएको 4 महिना भयो। मेरो दोस्रो कार्यकालको शुभारम्भ उहाँ भर्खर आउनुभयो होइन। तसर्थ हामीले यो चाहिँ मेरो पहिलो कार्यकालको दोस्रो वर्षदेखि नै थालिने गरेको काम हो यो। तसर्थ यसमा चाहिँ बालेन शाहको चाहिँ कुनै पनि किसिमको गन्ध यहाँ आएको छैन। कोटेश्वरको अवैध संरचनामा महानगरको डोजर, भाटबटेनीको बेसमेन्ट खाली अभियान नै सञ्चालन गरेर काठमाडौँ महानगरले निरन्तर अवैध संरचना भत्काइरहेको छ। आइतबार कोटेश्वर क्षेत्रका अवैध संरचनामा महानगरले डोजर चलाएको छ। तिनकुने कोटेश्वर खण्डमा रहेका अनाधिकृत संरचना हटाउनका साथै फुटपाथ पनि खाली गराएको छ। यद्यपि यसअघि पनि महानगरले कोटेश्वर क्षेत्रमा डोजर चलाएको थियो। यस्तै आइतबार नै भाटबटेनीको नक्सा विपरीतको बेसमेन्ट खाली गराएको छ। पछिल्लो समय महानगरले अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउने र नक्सा विपरीतका संरचना हटाउने कामलाई तीव्रता दिँदै आएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा ललितपुर महानगरपालिकाकी उपमेयर मञ्जली साक्य बज्राचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब यहाँहरूले यो अवैध संरचनाहरू हटाउने भत्काउने क्रमलाई त जारी राख्नुभयो, यो अभियान तपाईँहरूले पनि थालनी गर्नुभयो। अब काठमाडौँ महानगरपालिकामा यो अभियान चलिरहँदा एउटा जबरजस्त रूपमा अर्को पाटोमा उठिरहेको प्रश्न के हो भने व्यवस्थापन पनि हुनुपर्छ, भत्काउने मात्र होइन अलिकति सिर्जनाका काम पनि हुनुपर्छ भनेर भनिएको छ। तपाईँहरूले यस विषयमा सोच्नु भएको छ कि छैन? होइन, हामीले त त्यस्तो नीतिगत निर्णय यो भत्काउने विषयमा गरेकै छैनौँ है। एउटा कुरा चाहिँ यहाँलाई जानकारी, हामी विधि प्रक्रियामा गएर व्यवस्थापन सहित चाहिँ यी कामहरू चाहिँ सुरु गर्छौँ। त्यही भएर अब आजको कुराले तपाईँलाई पनि यहाँ सुरु भयो कि भन्ने लागेको होला, तर चाहिँ हामीले अहिलेसम्म सुरु गरेको छैन। हजुर, आज पेट्रोल पम्प सिल गर्नु भएको छ। अब पेट्रोल पम्पको विषयमा चाहिँ अलिकति डिटेलमा बुझ्नु होला तपाईँहरूले होइन। अवैध संरचना भन्दा नि त्यो चाहिँ अब 41 सालदेखि चाहिँ सम्झौता गरेको रहेछ, सम्झौता सकिएको रहेछ उहाँको। तर त्यो पक्षमा अहिले पनि नगरसभा कार्यपालिकाबाट निर्णय चाहिँ भएको छैन। आज किन हो 81 त्यो गर्यो, मैले पनि आधिकारिक जानकारी चाहिँ प्राप्त गरेको छैन।
हाम्रो चाहिँ त्यसरी अहिले नै तत्काल नीति विधि केही नबुझिकन व्यवस्थापन नगरिकन त्यसरी हटाउने निर्णयहरू चाहिँ भएको छैन अहिलेसम्म। अहिलेसम्म तपाईँहरूको यो अभियान छैन? अभियान छैन भन्दा पनि अब संविधानले अधिकार दिएको छ होइन स्थानीय सरकारलाई स्थानीय संरचनाहरू सम्पत्ति भनेको यो पेट्रोल पम्प सिल गर्ने कुरा पनि तपाईँहरूको महानगरको विधिवत निर्णय होइन, यो निर्णयभन्दा बाहिरको कुरा हो कि के? अब म निर्वाचित भएर आइसकेपछि चाहिँ त्यसको निर्णय भएको थिएन होइन। अब पुरानो म निर्वाचित भएर आउनुभन्दा अगाडिको निर्णय भनेर भनिराख्नु भएको छ। ए भनेको योभन्दा अगाडिको कार्यकालमा भएको निर्णय भएको छैन? हजुर हजुर हजुर। योभन्दा अगाडिको कार्यकालमा भएको निर्णयलाई निरन्तरता दिनुभएको मेयर साहब उहाँले कार्यान्वयन भनेर चाहिँ त्यो गर्नुभएको छ। तैपनि मैले चाहिँ बिना व्यवस्थापन अब त्यसरी चाहिँ एउटा सेवाग्राहीलाई सेवा पनि दिइरहेको, त्यहाँ बसपार्कदेखि लिएर निजी क्षेत्रलाई पनि सेवाग्राही दिइरहेको अवस्था र पेट्रोल पम्प भनेको विषय चाहिँ अब सार्वजनिक जग्गामा पर्यो भन्दैमा त्यो त पहिला हामीले नै स्वीकृति दिएको हो नि त महानगर आफैले। त उहाँले अहिले पनि फेरि ट्याक्स पनि हामीलाई तिरिरहेको अवस्था, त्यसको जग्गाको पनि उहाँले रेन्ट पनि तिर्नुहुन्छ। त्यसकारण चाहिँ व्यवस्थापन गर्नलाई केही समय दिनुपर्छ भन्ने मेरो चाहिँ भनेको मेयर साहबले आज फिल्डमै उत्रिएर बगैदा त्यसलाई सिल गर्नुभयो, यो जे गर्नुभयो त्यसमा तपाईँको असहमति छ भन्ने बुझौँ? मलाई चाहिँ आधिकारिक जानकारी दिनुभएको छैन उहाँले जाँदाखेरि। तपाईँलाई असहमति छ? तपाईँको असहमति हो? होइन, असहमति भन्दा पनि अहिलेको अवस्था जसरी चाहिँ आर्थिक चाहिँ सङ्कट गइरहेको छ नेपाल, त्यो अवस्थामा चाहिँ हामीले कुनै पनि व्यापार होस् या उद्योग होस् व्यवस्थापन नगरिकन त्यसरी चाहिँ हटाउन चाहिँ मिल्दैन भन्ने हो मेरो। भनेको उपमेयरलाई जानकारी नदिइकन उपमेयरलाई क्रस गरेर उहाँ एकलौटी ढङ्गले हिँड्न खोज्नु भएको हो? आजको निर्णयलाई चाहिँ त्यही भन्नुपर्छ। यही बुझिन्छ होइन? भनेपछि अब यो आजको जुन कदम देखियो चिरीबाबु महर्जन मेयर साहबको, यो कदमले त आगामी दिनमा पनि तपाईँहरूको टसल त अझ बढ्ने सम्भावना देखियो नि होइन? होइन, टसल भनेर अहिलेसम्म त्यस्तो छैन। उहाँहरूको विगतको पुरानो निर्णय भनेर उहाँले चाहिँ त्यसरी जानुभएको होला होइन। बोधार्थ भलै मलाई नदिनु भएको चाहिँ होइन, यो चाहिँ अब हटाउने भन्ने चाहिँ बोधार्थ पत्र चाहिँ मेरोमा चाहिँ यो हप्ता अगाडि आएको थियो। तर चाहिँ यसरी जाँदैछौँ यो अहिले हटाउन भनेर, किनभने मैले चाहिँ व्यवस्थापन नगरिकन चाहिँ हटाउनु मिल्दैन भन्ने मेरो ठहर थियो। त्यही भएर आज चाहिँ जानकारी नदिकन उहाँले जानुभयो। अनि अब आज मेयर साहबले फिल्डमै गएर यसलाई हटाइसके पछाडि तपाईँलाई जानकारी पनि छैन, केही पनि छैन, यसलाई सिलबन्दी गर्नुभएको छ, यस विषयमा तपाईँले मेयर साहबसँग कुराकानी गर्नुभयो? मैले फोन गरेको थिएँ, उहाँको फोन उठेन। ए फोन उठेन? हजुर। यो त भयो एउटा पाटो भयो। तपाईँहरूको अन्य नीतिगत कुराहरूमा, नीतिगत निर्णयका कुराहरूमा चाहिँ कतिको सहमति, कतिको चाहिँ तपाईँहरूको ट्युनिङ मिलिरहेछ, कतिको समन्वय भइरहेको छ? यसले त तपाईँहरूको समन्वय भइरहेको छैन कि भन्ने खालको एउटा सन्देश पनि जान्छ, यो आशय पनि पाएँ मैले तपाईँको जवाबबाट। यसपालिको अब निर्वाचन नगरसभाको जस्ट 1 महिना अगाडि निर्वाचित भएर हामी आयौँ। त्यसकारण चाहिँ सबै कुरामा डिटेलमा चाहिँ हामीले विकास निर्माणदेखि लिएर सामाजिक काममा, त्यसपछि आर्थिक उन्नति, अब जनताको चाहिँ जुन जुन सेक्टरमा हामीले काम गर्नुपर्ने हो नीतिगत रूपमा सल्लाह गरेरै नीतिहरू हामीले बनाएको अवस्था, बजेटमा पनि त्यही अनुसार बनाएको अवस्था होइन। त्यो बेला चाहिँ खासै चाहिँ त्यस्तो समस्या थिएन। अब यो विषयमा पनि मैले चाहिँ महानगरभित्रको जति पनि चाहिँ हाम्रो यो अनाधिकृत रूपमा चाहिँ बसिरहेको संरचना यदि छ भने सार्वजनिक सम्पत्ति संरक्षण गर्ने हक र जिम्मेवारी स्थानीय सरकारको हो। त्यसकारण हामीले गर्नुपर्छ र गर्छौँ पनि। तर चाहिँ नीति विधि ऐन कानुन पनि छ र हाम्रो पनि एउटा प्रक्रिया पनि हुन्छ। व्यक्तिले निर्णय गर्न पाउँदैन। हामीले प्रमुख होस्, उपप्रमुख होस् या कुनै पनि तहको व्यक्तित्वहरूले पनि हामीले बोर्डबाट या नगरसभाहरूबाट चाहिँ पारित नगरिकन चाहिँ व्यक्तिगत निर्णयहरू चाहिँ गर्न मिल्दैन। त्यसकारण चाहिँ जे गर्नु छ हामीले चाहिँ नीतिगत निर्णय गरेर ऐन कानुनमा बसेर मात्रै अनि व्यवस्थापन गरेर गर्नुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। अनि आजको यो तपाईँको कुनै पनि कुराको अनुगमन गर्ने जिम्मेवारी होइन, अब उपमेयरलाई हुन्छ, तपाईँको जिम्मेवारी हुन्छ। तपाईँले यो पेट्रोल पम्पको अनुगमन गर्नुभएको थियो कि थिएन? गरेको थिएँ मैले। उहाँले भनेअनुसार अहिले तत्कालै चाहिँ त्यसले केही असर गर्ने खालको पनि देखिँदैन थियो, मैले हेरेको थिएँ होइन। बाटोमा चाहिँ थोरै असर गर्ने, अब बाटोमा असर गर्यो भन्दैमा त्यो अरू चाहिँ सानोतिनो पसलहरू, किराना पसल जस्तो त अहिले हटाएर अर्कोमा सार भित्र राख भन्न मिल्ने खालको यो संरचना थिएन। त्यसो भए मेयर साहब, त्यसो भए यसभित्रको रहस्य चाहिँ के हुन सक्छ त? मेयर साहबको केही स्वार्थ छ कि? किनभने यसअघिको 5 वर्षको कार्यकाल पनि उहाँले बिताउनु भयो, त्यति बेलासम्म यसलाई सिलबन्दी गर्न सक्नु भएन।
अनि उहाँले चाहिँ यो महिनासम्मको भाडा पनि तिरिसक्नु भएको छ हामीलाई होइन। त्यो हिसाबमा पनि व्यक्तिलाई टार्गेट गरेर त्यसरी चाहिँ प्रमुखज्यू आफै चाहिँ त्यसरी फिल्डमा उत्रिनु चाहिँ आवश्यक चाहिँ थिएन जस्तो लाग्छ मलाई, किनभने नीतिले विधिले काम गरिहाल्थ्यो। उहाँहरू पनि यो सार्ने बन्दोबस्त भइसकेपछि हामी सर्छौँ भनेर पनि भनिराख्नु भएको थियो। त्यो अवस्थामा त्यसरी गएर सिल गरेर त्यो चाहिँ किनभने उद्योग सञ्चालन ऐन अन्तर्गत कुनै पनि व्यक्तिले उद्योग दर्ता गरेर सञ्चालन गराएको छ, हामीले चाहिँ उद्योगै बन्द गर्ने राइट चाहिँ महानगरपालिकासँग पनि र कोही पनि व्यक्तिसँग छैन। सार्वजनिक जग्गा अकुपाई गराएको छ, त्यो जग्गा खाली गराउने राइट चाहिँ हाम्रो हो होइन। त्यही भएर चाहिँ थोरै चाहिँ त्यसमा चाहिँ अब समस्या देखिएको जस्तो लाग्छ मलाई। अब उहाँको के स्वार्थ छ त त्यो त अब मैले बुझ्ने कुरा भनेको सस्तो लोकप्रियताका लागि उहाँले यो कदम चाल्नुभयो भन्ने तपाईँको आशय हो अहिलेका लागि? खै अब काठमाडौँमा बालेन शाहज्यूले त्यही काम गरिराख्नु भएको छ, अब त्यसैले चाहिँ उहाँलाई पनि असर गरायो हो कि भन्नै सकिएन। अनि अब तपाईँले यसो भनिरहँदा विशेष गरी तपाईँ त चिरीबाबु महर्जन मेयर साहबको विपक्षमा जस्तो देखिनुभयो, व्यापारीको पक्ष लिनुभयो भन्ने हिसाबले तपाईँको टिका टिप्पणी भयो भने के भन्नुहुन्छ? होइन होइन, पक्ष र विपक्ष भन्नुभन्दा पनि हामी चाहिँ जनताको पक्षमा काम गर्न आएको, मेयरजीको पक्षमा या चाहिँ कसको पक्षमा भन्दा पनि जनताको पक्षमा, जनताको न्यायको पक्षमा, कानुनको पक्षमा हामी चाहिँ जनताको हितको लागि काम गर्न चाहिँ निर्वाचित भएर आएको। त्यसकारण जनतालाई मैले पनि जवाफ दिनुपर्छ। डकुमेन्ट मैले पनि सबै हेरेको छु होइन। त्यो सम्झौता नै गरेर दिएको अवस्था हो। उहाँले त्यसै चाहिँ अकुपाई गरेर सार्वजनिक जग्गामा आएर बसेको होइन, बकाइदा चाहिँ महानगरसँग सम्झौता गरेको सम्झौता पत्र छ र भाडा पनि तिरिरहेको अवस्था छ। त्यो भइसकेपछि त अब त्यसै चाहिँ सार्वजनिक ठाउँ अकुपाई गरेर बस्यो भनेर पनि हामीले भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। ठिक छ, त्यसो भए अब तपाईले विरुद्धमा भनेर भन्न मिल्दैन, किनभने जनताको पक्षमा बोल्नको लागि नै हामीलाई निर्वाचित गरेर पठाइएको हो होइन। त्यही भएर चाहिँ जनताको पक्षमा त हामीले त्यसलाई चाहिँ उद्योगी या व्यापारी भनेर बोल्ने होइन नि। हजुर, अब अन्तिममा यो बताइदिनुहोस्, तपाईँले अनुगमन गर्नुभएका अरू क्षेत्रहरूमा विशेष गरी महानगरभित्र अवैध संरचनाहरूको अवस्था के छ, त्यसलाई हटाउने तपाईँहरूको योजना के छ, तपाईँहरूको अनुगमनले के भन्छ? अहिले चाहिँ अब तपाईँहरूको अहिले मलाई चाहिँ कुरा सोध्नु भएको नि त्यही अवैध संरचनाको विषयमा मात्रै हो भने अर्को कुरा होइन। तर मेरो जवाब चाहिँ के रहन्छ भने हामीलाई निर्वाचित गरेको स्थानीय सरकार भनेको जनताको शिक्षा, स्वास्थ्य, रोजगार, जनताको आर्थिक अवस्था चाहिँ उन्नति गर्ने, सामाजिक कामहरू गर्नेदेखि लिएर सार्वजनिक सम्पत्तिहरू सुरक्षा गर्ने एउटा पार्ट हो। र अरू काममा चाहिँ अहिले फोकस गर्नुपर्छ, किनभने देश सङ्कटमा छ। प्रत्येक नागरिक चाहिँ अहिले आर्थिक रूपमा चाहिँ क्राइसिसमा भएको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई व्यवस्थापन नगरिकन उहाँहरूलाई उठीबास गर्नु भनेको चाहिँ नगरपालिकाले सबभन्दा पहिला यातायातको व्यवस्थापन, यो चाहिँ ट्राफिकिङको व्यवस्थापन, त्यसै गरी फुटपाथ पसलहरूको व्यवस्थापन गरिसकेपछि मात्रै यो अवैध संरचनाहरू चाहिँ हटाउने कार्य चाहिँ हामीले गर्नुपर्छ। त्यसकारण चाहिँ यो चाहिँ उल्टो भयो कि जस्तो लाग्छ मलाई। त्यही भएर सुरुमा चाहिँ जनताको जीवनस्तर उठाउने काममा चाहिँ हामीले फोकस गर्नुपर्छ। यो चाहिँ अवैध संरचना हटाउने काम चाहिँ अहिले गरिहाल्न चाहिँ त्यति हतारो र जरुरी भएको जस्तो मलाई चाहिँ लाग्दैन। हस्, यस विषयमा तपाईँले आफ्नो धारणा राख्नु भएको छ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषय हामीले कुराकानी गऱ्यौँ। ललितपुर महानगरपालिकाका मेयर साहब आज आफै फिल्डमा उत्रिएर एउटा पेट्रोल पम्पमा सिल गरिदिनु भयो। यसप्रति उपमेयरज्यूको विमति देखियो। उहाँले अनुगमन गर्दा अहिले तत्कालै त्यसलाई हटाउनु पर्ने जरुरी थिएन, यद्यपि यो महिनासम्मका एग्रिमेन्टहरू बाँकी नै छन् भन्ने किसिमको गम्भीर आपत्ति उहाँले गर्नुभएको छ। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। महानगरका अन्य विविध विषयहरूमा फलोअप पक्कै पनि गर्नेछौँ। यति बेला हामी केही बेर अघि हामीले ब्रेक अगाडि प्रस्तुत गरेको कैलालीमा 15 वर्षकी एक किशोरीको बलात्कार सम्बन्धी घटनामा थप कुराकानी गर्नका लागि हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद प्रकाश जोशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थप कुराकानी गरौँ। डीएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब 15 वर्षीय एक किशोरीमाथि सामूहिक बलात्कार भएको दुःखद रिपोर्ट हामीले केही बेर अघि प्रस्तुत गऱ्यौँ। यो घटनाको अनुसन्धानको पछिल्लो अपडेट चाहिँ के छ सर? यो 21 गते जुन अब यहाँलाई लगभग जानकारी पनि छ होला, यो विभिन्न उसले मिडियाले फलो गरिराख्नु भएको छ। एउटा दुःखद घटना भयो। 21 गते गौरा पर्वको मेला हेर्न आएको एकजना किशोरी त्यही दिन नै केही अन्य के अरे युवकहरूको विभिन्न प्लानिङ र चपेटामा पर्दै गएर चाहिँ यसरी चाहिँ एउटा चाहिँ जबरजस्तीकरणको शिकार हुन पुगिन्। केही हदमा ती बालिकालाई उनीहरूले चाहिँ एक हिसाबले
ऊ एक्लै भएको देखेर या फेरि रातिको अवस्थामा भएर पनि त्यो खालको फाइदा उठाउन खोजेको, निजहरूलाई खाजा खुवाउने बाहनामा बियरहरू खुवाउने गरेको, यस्ता खालका कुराहरू पनि छन्। त्यसर्थ यो एउटा उमेर नपुगेको बालिकालाई विभिन्न हिसाबले एउटा चाहिँ कन्भिन्स गरेर भए पनि त्यो खालको एउटा एडल्ट युवाहरूले चाहिँ त्यसरी मिसयुज गरेको देखिन्छ। त्यो क्रममा पटक पटक 21 गते घटनापछि 81 बालिका चाहिँ 23 गते त्यो पनि एउटा उनी चाहिँ आफै विक्षिप्त भएर सडकमा लडिरहेको अवस्थामा त्यो पनि केही दिनपछि उनले त्यो आएको इन्फर्मेसनमा चाहिँ के छ भने सेनिटाइजरहरू नै म बेकार यस्तो भयो, अब म मर्छु जस्तो हिसाबले फिल आएर सेनिटाइजर नै खाइदिएको अवस्थापछि चाहिँ उनी त्यहाँ कतै अनकन्सियसली लडेको अवस्थामा स्थानीयहरूले देखेर हस्पिटल पुर्याउनु भयो, प्रहरीलाई पनि खबर भयो। त्यस पछाडि डक्टरको ड्यु प्रोसेस चेकिङमा चाहिँ कतै उहाँलाई सेक्सुअल असल्ट भएको छ कि जस्तो खालको सिम्टोमेटिक कुराहरू आएपछि बल्ल पछि यो कुराहरू भयो र बालिका कन्सियसनेसमा आइसके पछाडि उनी चाहिँ होसमा आएपछि चाहिँ उनले यो कुराहरू बताएपछि त्यसपछि नै यसमा अभियुक्तहरूलाई चाहिँ यसमा जो इन्भल्भ थिए त्यो सम्पूर्णलाई चाहिँ समाउनेको हिसाबमा गयो। 3 जना पक्राउ परेर हाम्रो 24 गते चाहिँ म्याच थप भएको छ। 3 जना को पक्राउ परे सर, नाम भन्न मिल्छ? हजुर, यसमा 1 जना चाहिँ पक्राउ पर्न बाँकी छ, तसर्थ हामीले कोही अवस्थासम्म चाहिँ नामलाई उ गरेका थियौँ। तर पनि अब ठिक छ, यो यिनीहरू चाहिँ अन्डर एजमा पर्दैनन् र एउटा कुरा चाहिँ यिनीहरू चाहिँ के अरे हाम्रो घोडागढी नगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 18 को हिमाल सापकोटा, हजुर, अर्को चाहिँ घोडागढी वार्ड नम्बर 1 मै बस्ने वर्ष 20 को यसु सापकोटा, हजुर, र घोडागढी नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 18 को बसन्त विष्ट। यी 3 जनाहरू चाहिँ पक्राउ परेका छन्। 1 जना अर्को पनि यसमा इन्भल्भ थिए, ती चाहिँ अहिले चाहिँ 22 गतेदेखि नै उनी भेटिएका छैनन्। तसर्थ हामी चाहिँ यसलाई खोज्ने काम चाहिँ हामी जारी छ, खोजिरहेका छौँ। अब अहिले अलिकति किशोरीको स्वास्थ्य अवस्थाको बारेमा कुरा गरौँ छौँ हामीले। हजुर, किशोरीको स्वास्थ्य अवस्था के छ? पीडितका अभिभावकहरू सम्पर्कमा आएका छन् कि छैनन्? के छ अवस्था? सबैजना अहिले हुनुहुन्छ। उहाँलाई चाहिँ अलिकति स्थानीय उसमा पनि अब एउटा भयो, केही दिन हस्पिटलमा राम्रो प्रपर ट्रिटमेन्ट पछाडि अहिले उनी ठिकै छन् र परिवारको सुरुमा उनले आफ्नो परिवारलाई पनि यो कुराहरू भन्नु नसकेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ ठिकै छ। बाँकी अनुसन्धान भइ नै रहेको छ यसमा र अर्को 1 जना बाँकी रहेको अभियुक्तलाई पनि पक्राउ गर्ने काम जारी छ। यो चाँडै नै हामी पक्राउ गर्छौँ। पक्राउ गर्ने मात्र होइन, कानुन अनुसार कडाभन्दा कडा कारबाही हुन्छ भन्ने सवालमा पीडितका अभिभावकहरूलाई तपाईँहरू कसरी आश्वस्त पार्न चाहनुहुन्छ? यस्तो छ, यसमा हेर्नुहोस्, हामीले प्रहरीले जहिले पनि अनुसन्धानलाई एकदमै सिरियस उसबाटै गर्ने हो। त्यसमाथि पनि जघन्य यस्तो खालको जबरजस्ती गर्ने जस्तो जघन्य अपराधलाई हामीले त्यो सामान्य रूपमा लिने कुरै हुँदैन। त्यसमा कानुन निर्दिष्ट गरेको कानुनी प्रावधानमा जे जस्तो अवस्थाको जे कुराहरू छन् त्यसमै रहेर हामीले हामीले आफ्नो अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयमा पेश गर्छौँ। त्यसपछि अदालतसम्म पुग्छ र यसमा जहाँसम्म लाग्छ घटनाक्रम हेर्दाखेरि यी सम्पूर्ण अभियुक्तहरूलाई कडाभन्दा कडा कारबाही नहुने त कुरै भएन, हुन्छ नै। किनभने यो सम्पूर्ण यो घटनाक्रमहरू र यसमा भएका ती अभियुक्तहरूले चालेका बनाएका योजनाहरू हुन सक्छन्। त्यसपछि अथवा त्यो एक्लोपनको फाइदा उठाउन खोजेका कुराहरू छन्, यी सबै कुराहरू छन् नि। यसले गर्दाखेरि पक्कै पनि यी सबैलाई कडाभन्दा कडा कारबाही हुन्छ। हाम्रो कानुनी व्यवस्था नै त्यस्तो छ, त्यसकारणले त्यसमा यिनीहरूलाई कानुनी कारबाही नहुने भने त कुरै हुँदैन नि। हस्, समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। यद्यपि कानुनमा उल्लेख भए पनि कयौँ दृष्टान्तहरूले भन्छ कानुन अनुसार अपराधीलाई कारबाही भएका छैनन् यो मुलुकमा भन्ने उदाहरणहरू धेरै पनि छन्। त्यस अर्थ पनि हामीले यो प्रश्न यहाँलाई गरेका हौँ र पीडितका अभिभावकहरूलाई आश्वस्त पार्न यस हिसाबले पनि जरुरी छ कि विगतमा त्यस्ता धेरै घटनाहरू छन् जसमा अपराधीहरू उम्किएका छन्, बलात्कारकै घटनामा पनि, र कतिपय अवस्थामा बलात्कारका अपराधीहरू अझै समेत फेला पर्न सकेका छैनन्। यस्ता दृष्टान्तहरू यो समाजमा ज्वलन्त रूपमा छन्, त्यसकारण पनि यस्ता प्रश्नहरू उब्जिरहन्छन्। अब यति बेला केही बेर अघि हामीले जोड्न खोजेका युवा साथीभाइहरूसँग हामी जोडिन्छौँ, कुराकानी गर्छौँ। उहाँहरू भाइबर मार्फत फेरि हामीसँग जोडिनु भएको छ। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, यहाँहरूले सुनिरहनु भएको छ? हजुर नमस्कार। हजुर कहाँबाट जोडिनु भयो? धेरैजना युवाहरू हुनुहुन्छ, एउटै कोठामा कोचिएर बस्नु भएको छ। आफ्नो हामी एउटा रुममा छौँ, हामी 40-45 जना छौँ हैन? हजुर 40-45 जना छौँ हामी।
अनि विगत 3 महिनादेखि 5-6 महिना हुने साथीहरू छौँ हामी सबै। के भयो समस्या चाहिँ के हो भन्नुहोस् न ठ्याक्कै तपाईँको समस्याको बारेमा चाहिँ। समस्या चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ वैदेशिक के अरे प्रस्तुति मेन पावरदेखि चाहिँ हामी श्रम गरेर चाहिँ वैदेशिक रोजगारको लागि हामी युएईमा आएको होइन। हजुर। अनि हामी बाइक राइडरमा आएको अनि 2 महिनाभित्रमा चाहिँ तिमीहरूको काम हुन्छ, लाइसेन्स सबै 2 महिनाभित्रमा लाइसेन्स हातमा पर्छ, त्यसपछि तिमीहरूको काम चाहिँ अनि सुरु हुन्छ। यदि 2 महिनाभित्रमा लाइसेन्स बनेन भने चाहिँ 2 महिना पछिको चाहिँ जति पनि टाइम लाग्छ तिमीहरूको चाहिँ अनि बेसिक स्यालेरी पारिश्रमिक दिन्छु भनेर हामीलाई पठाएको उहाँदेखि। अहिले चाहिँ हामी यहाँ आएर चाहिँ एउटा दुबईको शारदा सिटी भन्ने ठाउँमा ल्याएर राखेको छ एउटा क्याम्पमा। अनि हामीलाई चाहिँ अहिलेसम्म केही काम भएको छैन। काम भनेको चाहिँ मेडिकल कसैको भएको छ, कसैको भएको छैन, कसैको काम भनेको कसैको नै कतै भएको छैन। अनि यहाँ हामी बसेको छौँ। अहिले चाहिँ यो जुन ठाउँमा हामीलाई राखेको छ त्यो ठाउँको चाहिँ ओनरले एउटा अल्टिमेटम टाइम दिएको छ अनि निस्केर जा भनेर भनेको थियो हामीलाई। हिजोको दिनमा हामीलाई निस्केर जा सबै सामानहरू भनेर हामीलाई यो ढोका पनि चाबी लगाएको थियो। अनि हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ 2-4 दिनको टाइम दिए। हाम्रो एजेन्टले चाहिँ पैसा तिर्छ भनेर हामीले आफैले कुरा बनाएर चाहिँ त्यसरी हामीले 2-4 दिनको टाइममा लिएको छौँ। अनि यसरी फसेको छ, न खानाको व्यवस्था छ न केही छ। हामी 3-4 महिनादेखि 5 महिना भइसक्यो होइन यसरी बसेको। उठाउँदैन, फोन उठाउँदैन। नेपालमा फोन गर्यो, नेपालको एजेन्टले पनि फोन रिसिभ गर्दैन। अनि यहाँको जुन कम्पनीले हामीलाई भिसा पठाएको थियो त्यो कम्पनीले चाहिँ तिमीहरूको एजेन्टलाई कन्ट्याक्ट गर, हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ, अब तिमीहरू भनेको विकल्प भनेको तिमीहरू जा भनेको छ हामीलाई। अनि हामी सबैको मान्छेहरूको चाहिँ ओभर स्टेको आइसकेको छ। पर व्यक्ति एकजना बराबर 500 माथि नै छ। मतलब एउटा मान्छेको 2500 चाहिँ फाइन पुगिसकेको छ पर व्यक्ति। अब यो पर व्यक्ति 2500 दिराम फाइन पुगिसकेको छ। हामी सबैले प्रस्तुति मेन पावरलाई 4 भन्दा माथि नै पैसा तिरेर आएको छौँ। हस् ठिक छ, तपाईँहरूको समस्या हामीले सुन्यौँ। अब यो समस्या तपाईँहरूले श्रम मन्त्रालयमा हामीले चाहिँ बारम्बार अब वैदेशिक रोजगारमा पनि परिवारहरू पठाएर भनिसक्यो, उताबाट पनि खासै त्यस्तो फिडब्याक आएको छैन। अनि नेपाल एम्बेसीमा पनि हामीले कागजपत्रहरू अनलाइनबाट मार्फत हामीले पठाएको छौँ, त्यताबाट पनि खासै त्यस्तो राम्रो फिडब्याक आएन। अब हामीले पूर्णसम्म सम्बन्धितसम्म पुरिसकेको थियौँ। अब अन्तिम विकल्प भनेको मिडिया नै हो भन्ने हामीले अब साथीभाइ सबै बसेर सल्लाह गरेर अनि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ कि भन्दा हामीलाई चाहिँ जसरी हुन्छ यहाँबाट उद्धार गर्नु पर्यो होइन। भोलि हामीलाई कहाँ कसरी कुन अवस्थामा हुन्छ भन्ने कुरा हामीले केही सोच्नै सकेको छैन। हस्, हामी हाम्रो तर्फबाट प्रयास गर्नेछौँ। यद्यपि श्रम मन्त्रीज्यूले पनि आजभोलि अब विदेशमा यसरी अल्पत्र परेका तपाईँहरू जस्तोको समस्या सुन्छु र त्यसलाई सम्बोधन गर्छु भनेर उहाँ लागिपर्नु भएको छ। दैनिक उहाँले आजभोलि तपाईँहरू जस्ता पीडित युवाहरूको समस्या सुन्ने गर्नुभएको भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका छौँ। तपाईँहरूको समस्या पनि हामी पक्कै पनि त्यहाँसम्म पुर्याउनेछौँ र मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। सुरक्षित रहनु होला है त यहाँहरू। हस् दर्शक महानुभावहरू, उहाँहरूसँग हामी पक्कै पनि सम्पर्क गर्नेछौँ र श्रम मन्त्रीज्यूले पनि आजभोलि दिनको 1 घन्टा भए पनि यस्ता पीडितहरूको चाहिँ समस्या सुन्ने भनेर भन्नुभएको छ। यो समस्या पनि हामी त्यहाँसम्म पुर्याइदिनेछौँ। उहाँहरूले यस्ता समस्यालाई कसरी सम्बोधन गर्नुहुनेछ यी विषयलाई पनि हामी पक्कै पनि निगरानीमा राखि नै रहेका छौँ। किनभने दैनिक जसो हामीलाई यस किसिमका समस्याहरू आउने गरेका छन् र यी समस्या उप हामीले वर्षौँदेखि काम पनि गरिरहेका छौँ। खैर, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। एउटा ठग सहकारी बारेको विशेष रिपोर्ट बाँकी थियो। यो रिपोर्ट आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ 1660 02424 हाम्रो टोल फ्री नम्बर, यसै गरी 9801572424 हाम्रो एनसेल नम्बर रहेको छ र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना पीडाहरू र समाजमा वरपर देखिएका कुनै पनि विकृति विसङ्गतिबारे खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ, जानकारी गराउन सक्नुहुनेछ र तपाईँले जानकारी गराएका विषयहरूको थप वास्तविकता उत्खनन गर्ने कोसिस हामी हाम्रो तर्फबाट गर्नेछौँ भन्दै
आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।